पहिला यो रियल एक्सपीरियंस हेर्नुहोस्। मात्र 3000 रुपये पर मंथ से शुरुआत किया था। आज का वैल्यू देखेंगे तो 1,18,24,000 है। तपाईको पनि यसरी नै करोडौं रुपैयाँको साथ रिटायर हुने वा अन्य कुनै सपना हुन सक्छ। तर यदि तपाईले यी तीनवटा गल्तीहरू गर्नुभयो भने जुन 93% मानिसले गर्छन् र यदि तपाईले पनि गर्दै हुनुहुन्छ भने तपाईको त्यो करोडौं रुपैयाँको सपना अपुरो नै रहन्छ। ती गल्तीहरू कुन कुन हुन् र कसरी बच्न सकिन्छ भनेर हावामा हैन प्र्याक्टिकल एक्सपीरियन्सको साथ यो भिडियोमा जान्ने छौ। आउनुस् भिडियो सुरु गरौँ। पहिला यो रियल एक्सपीरियन्स हेर्नुहोस्। 5000 रुपए पर मंथ के हिसाब से एक एसआईपी स्टार्ट की 16 सितंबर 2010 को 10 रुपए की एनडीवी के साथ फंड स्टार्ट हुआ। दोस्तों मेरे को बताते हुए ऐसा डर लग रहा है कि उस समय मैंने बहुत सारे लोगों को, अपने यार दोस्तों को, अपने सर्कल में फ्रेंड को एसआईपी स्टार्ट कराई, पर जब तक 15वीं एसआईपी गई, मतलब जब 1.25 साल बीत गया तो फंड की एनडीवी 10 रुपए से गिर के आ गई 7 रुपए 68 पैसे। मतलब कि आपका सीधा 23-24% पैसा साफ हो गया। तो मेरे बहुत सारे दोस्त मेरे को छोड़ गए, बोले यार ये कोई गंदी चीज है, हमें नहीं करनी है, इसमें पैसा हर बार खत्म हो जाता है, प्रिंसिपल से लगातार में पैसा माइनस जाता है, तो उन्होंने बंद कर दिया। पर मैं और मेरे 2 दोस्त हमने अपनी जर्नी कंटिन्यू करी और बड़ी खुशी हुई जब 25वीं एसआईपी मेरी 25th एसआईपी गई तो उसकी एनडीवी बढ़ के 10 रुपए 90 पैसे हो गई। तो मेरा प्रॉफिट में मेरे को दिखने लगा पोर्टफोलियो, तो मेरे को बड़ा खुश था, मैं शायद अब राइट ट्रैक पे जा रहे हैं। और फिर एक मार्केट में झटका लगा और जब 35th एसआईपी मतलब जब 3 साल ऑलमोस्ट कंप्लीट होने वाले थे तो एनडीवी फिर गिर के 8.66 मतलब 8 रुपए 66 पैसे आ गई। फिर हम माइनस में। तो 3 साल की इन्वेस्टमेंट के बाद भी हमारा प्रिंसिपल से कम वैल्यू थी। और मेरे जो दूसरा दोस्त था जो अब तक बड़े पेशेंस के साथ मेरे साथ चल रहा था, वो भी हिम्मत छोड़ गया और चला गया। पर मैंने अपनी जर्नी कंटिन्यू करी। दोस्तों आप सुन के हैरान होंगे, उसके बाद उस फंड ने मुड़ के नहीं देखा और मार्केट पर चलती रही। यसरी नै नेपालको पनि पहिलो 2076 बाट सुरु भएको सिप म्युचुअल फन्डको एनएबी भ्यालु हेर्नुहुन्छ भने 10 बाट बढेर 2078 को जेष्ठमा हाईएस्ट एनएबी 17.74 सम्म भएको थियो र अहिले यो घटबढ हुँदै 9.67 सम्म घटेर आज 10.27 रहेको छ। र त्यसैगरी डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि 8.25%, 50%, 7.2% र 4% गरेर एभरेजमा 17.3625% दिएको देखिन्छ। यो एक्सपीरियन्स डेटामा धेरै मानिसहरूले के गल्ती गर्छन् भने जब एनएबी भनेको 10 बाट बढेर 17 हुन्छ, त्यसैगरी भनेको डिभिडेन्ड पनि 50% दिइरहेको हुन्छ, मानिसहरूले भनेको मज्जाले एसआईपी गर्छन्, खुसी हुँदै नै एसआईपी गर्छन्। तर जब एनएबी भनेको 10 बाट घटेर 8-9 तिर जान थाल्छ, त्यसैगरी भनेको डिभिडेन्ड पनि कुनै अवस्थामा दिँदैन र कुनै अवस्थामा भनेको 4-5% मात्र दियो भने मानिसहरूले एसआईपी गर्न थाल्छन् र सोच्छन् कि यो भन्दा त बर्ते मैले फिक्स्ड डिपोजिट गरेको भए 10% फिक्स्ड रिटर्न मज्जाले पाउँथे भनेर त्यो एसआईपी गरेको अमाउन्ट पनि घाटामै भए पनि निकाल्छन् र फिक्स्ड डिपोजिट गर्छन् र अरूलाई प्रचार गर्छन् र तिनीहरूले मान्छन् कि एसआईपी गर्नु हुँदैन, एसआईपी खराब हो भनेर मान्छन्, जुन भनेको तपाईको एकदमै ठुलो गल्ती हो। 2016 में तो मेरे साथ बहुत सारे फ्रेंड्स ने, बहुत सारे लोगों ने मेरे साथ आजू बाजू में जर्नी चालू की थी, पर बहुत कम लोग कंसिस्टेंट रहे। बहुत लोगों ने बीच में प्रॉफिट्स रिडीम किए, बहुत लोगों ने एसआईपी स्टॉप की, बहुत लोग ने पैसा निकाल के एफडीज में डाला। मैंने कुछ नहीं किया। हमेशा याद रखो, जब भी आप इन्वेस्ट करते हो ना, मार्केट हमेशा 2-3 साल रिटर्न नहीं देता है। कभी भी आप इन्वेस्ट करो, यू हैव टू रिमेन कंसिस्टेंट। तो जब भी आप इन्वेस्ट करते हो उसके बाद मार्केट कभी भी 2-3 साल रिटर्न नहीं देता है। नो रिटर्न्स फॉर 3 इयर्स। मेरा गोल अचीव हो गया 28 जन 2022 में। एसआईपी लाई तपाईले कम्तीमा पनि 10 वर्ष दिनुपर्छ, किनभनेको म्युचुअल फन्डले इन्भेस्ट गर्ने भनेको शेयर मार्केटमै हो र शेयर मार्केटमा भनेको लगभग 10 वर्षमा भनेको एक पटक बोलाउँछ र तपाईको पैसा भनेको तपाईको आफ्नै आँखाले बढेको देख्नुहुन्छ। यदि तपाईले 3-4 वर्ष मात्र एसआईपी गर्नुहुन्छ भने पोर्टफोलियो आधा भएको, पोर्टफोलियो घटेको एक्सपिरियन्स त अघि भर्खर नै हेर्नुभयो र लामो समयसम्म एसआईपी गर्नुभयो भने मात्र तपाईको पैसा भनेको कम्पाउन्ड हुन पाउँछ। र यहाँ कम्पाउन्डिङको ग्राफ हेर्नुहुन्छ भने पनि सुरुको अवस्थामा भनेको चाहिँ कम्पाउन्डिङ एकदमै सुस्त गतिमा भइरहेको छ र बिस्तारै समय अनुसार भनेको तीव्र गतिमा कम्पाउन्डिङ भइरहेको छ र वास्तवमा हुने पनि यही नै हो। यसरी नै कम्पाउन्डिङको फाइदा लिनको लागि धैर्यताको साथ निरन्तर एसआईपी गर्नुपर्छ भन्दा धेरै मानिसहरूको समस्या भनेको मेरो रेगुलर इन्कम सोर्स नै छैन, मैले भनेको पैसा बचाउनै सक्दैन, मैले निरन्तर रूपमा एसआईपी गर्न सक्दिनँ भनेर धेरै समस्याहरू देखाउनुहुन्छ। यो समस्याको समाधानका लागि मेरो एक्सपिरियन्सबाट सिक्नुहोस्। मैले मेरो इन्कमको लागि भनेको चाहिँ तरकारी खेती गर्ने गर्थेँ, त्यो पनि एकदमै ठुलो स्केलमा, बृहत स्केलमा चाहिँ गर्ने गर्दैन थिएँ। वर्षको भनेको चाहिँ त्यही 30-40 हजार हुने गर्दथ्यो। यो पनि भनेको चाहिँ तपाईको अझै ठुलो अमाउन्टमा गर्न सकिरहेको थिएन र रेगुलर रूपमा इन्कम चाहिँ हुँदैन के तरकारी खेतीबाट मैले गरेको अवस्थामा चाहिँ थिएन। किनभने बिरुवा लगाएदेखि तपाईको लगभग त्यो तयार नहुँदासम्म 3-4 महिना भनेको चाहिँ
इन्कम नै हुँदैन के। यो समयमा अन्य केही गर्न त सकिन्छ, तर मैले चाहिँ गर्नको लागि त्यो अवस्था मिलेको थिएन। त्यस कारणले गर्दा मेरो रेगुलर र धेरै इन्कम हुन सकेको थिएन। यत्तिकैमा भनेको चाहिँ मैले आइडियाप्रेन्योर नेपालको एसआइपी भिडियोबारे भिडियो देखेँ। त्यसपछि भनेको चाहिँ मैले सायद लगभग एक हप्तामा हुनसक्छ मैले एसआइपी स्टार्ट गरि नै हालेँ। प्रत्येक महिना 1000 रुपियाँ एसआइपी गर्ने गरी एसआइपी स्टार्ट गरि नै हालेँ। मेरो लागि यहाँ एकदमै ठुलो कुरा के थियो भने मैले चाहिँ एसआइपी गरेर कुनै महिना एसआइपी 2-3 महिना अथवा कुनै समयमा एसआइपी गर्न सकेन, स्किप गरेँ भने पनि मैले चाहिँ पेनाल्टी तिर्नु पर्दैन थियो र पैसा आवश्यक पर्यो भने मैले तुरुन्तै पैसा निकाल्न सक्थेँ। मेरो लागि यो चाहिँ एकदमै ठुलो एडभान्टेज अथवा राम्रो थियो कि मेरो लागि। त्यस कारणले गर्दा मैले एसआइपी स्टार्ट गरि नै हालेँ। तपाईँले एकपटक एसआइपी स्टार्ट गरेपछि तपाईँको ह्याबिट के हुन्छ अथवा मेरो ह्याबिट के बन्यो भने मैले अननेसेसरी खर्चहरू कम गर्दै गएँ। ममा भनेको सेभिङ गर्ने बानी बन्दै गयो र तपाईँले एकपटक सेभिङ गरेपछि भनेको चाहिँ तपाईँमा सेभिङ गर्ने बानी अझै विकास हुँदै जान्छ के। तपाईँमा सेभिङ इन्भेस्टिङप्रति इन्कम सोर्सपछि अझै ध्यान जान्छ। ममा पनि इन्कम सोर्सप्रति अझै धेरै पैसा कमाउन पाए हुन्थ्यो भनेर मैले पनि विभिन्न इन्कम सोर्सहरू खोज्न थालेँ अथवा खोजिरहेको थिएँ। यही अवस्थामा भनेको चाहिँ मैले अब युट्युब गर्नु पर्यो, युट्युबबाट केही इन्कम हुन्छ होला भनेर युट्युबमा काम गरिरहेको छु, जहाँ तपाईँको साथ सहयोग रहि नै रहेको छ र अझै रहनेछ। तपाईँले मेरो कामलाई रुचाउनुहुनेछ भन्ने आशावादी रहेको छु। यसमा मेरो गल्ती अथवा हल्का रिग्रेट जस्तो के छ भने एसआइपीको बारेमा अझै पहिले थाहा पाएको भए अझै पहिलादेखि मैले सेभिङबारे इन्कम सोर्सबारे अझै पहिलादेखि खोज्थेँ होला भनेर अहिले चाहिँ लाग्ने गर्दछ। मसँग निरन्तर पैसा नै हुँदैन, मेरो पैसा नै बच्दैन भनेर तपाईँले एसआइपी स्टार्ट नै नगर्नु भनेको तपाईँको गल्ती हो। किनभने जब तपाईँले एकपटक एसआइपी स्टार्ट गर्नुहुन्छ त्यसपछि भनेको सेभिङतर्फ, इन्भेस्टिङतर्फ, इन्कम सोर्सतर्फ भनेको तपाईँको अटोमेटिक नै ध्यान जान्छ। तपाईँको फ्युचर गोलतर्फ पैसा त्यो प्रति भनेको तपाईँको सिरियसनेस अझै बढ्दै नै जान्छ। भलै 1-2 पटक एसआइपी स्किप होला तर तपाईँको इन्भेस्टिङ, सेभिङ, इन्कम सोर्सतर्फ भनेको तपाईँको ध्यान अटोमेटिक नै जान्छ, जुन मेरो एक्सपिरियंसबाट पनि सिक्नुभयो होला। आदतें हैं वो छोड़ने से पैसा बच सकता है। जैसे चाय पीने का आदत था मुझे सुबह शाम होटल में, तो 10-10 रुपए 20 रुपए मेरे वहाँ पे सेव हो जाते थे। मेरा जैसे 4000 रुपए अगर बच रहा है ना, तो मंथली का 4000 रुपए का मेरा सेविंग हो रहा था उस टाइम पे। कुछ मैंने आदतें वो मैंने छोड़ दी थी, तो 15,000 में से 4000 बचने लगे तो टेंटेटिवली ऐसा कह सकते कि आपका 20% या 30% का सेविंग बढ़ गया। यस ऑफ कोर्स सर। र तपाईको यही अननेसेसरी खर्च कम गर्नको लागि, सेभिङ इन्कम सोर्स बढाउनको लागि भनेको क्लियर गोलले अझै सहयोग गर्छ, जसरी उहाँको क्लियर गोलले सहयोग गरेको थियो। 38 साल के एज में रिटायरमेंट ले लिया। मतलब मैंने जब कैलकुलेट किया था तो 15 साल का हिसाब से मैं कैलकुलेशन किया था कि 1 करोड़ रुपया जिस दिन आ जाएगा मैं रिटायरमेंट ले लूँगा। मुझे एक ही चीज़ से डर लगता था ज़िंदगी में कि वो 10 से 7 बजे तक नौकरी करना ना, इससे मैं छुटकारा पाना चाहता था। और इसी से छुटकारा पाने के लिए मैंने वो कैलकुलेशन किया था कि जिस दिन वो 1 करोड़ रुपया होगा उस दिन से मैं ये छोड़ के फिर अपना मर्जी का काम करूँगा। 5000 वाले फेल हो जाते थे और 1000 में ऐसे जीवन यापन इसी तरह से चलता रहा। आज वो दौर आया है ना, एक बार में 3-4 खरीद लेते हैं, पता ही नहीं चलता है। जाते हैं कार्ड से ऐसे घसते हैं और जितना लेना ले लो, मतलब अब फर्क नहीं पड़ता है। और ठीक उसी तरह आम का पेड़ इतना हो गया कि आम तोड़ते रहो, अगला दिन फिर हो जाएगा, 1 महीने के बाद फिर हो जाएगा। लेकिन छोटा ही पेड़ रहेगा, उसी से तोड़ने का और काटने का कोशिश करेंगे तो ख़त्म ही हो जाएगा ना। तो इस तरह से पहले ग्रो होने देते हैं, बाद में खर्चा करेंगे तो फर्क ही नहीं पड़ेगा। बोलते हैं ना, तालाब है तो 1-2 लोटा पानी निकाल लिया तो क्या कम थोड़ी होगा, वही बात है। इंडिया ग्रोथ फंड में देखेंगे तो सबसे पहला फंड 7,99,000, लगभग 8 लाख का वैल्यू आज 24,58,000, 17.01% का रिटर्न। तो इस तरह से करके हम सारा पैसा लगाते गए और आज का वैल्यू देखेंगे तो 1,18,24,000 है। यहाँ क्लियर गोल भनेको चाहिँ जस्तै कि निश्चित समयको लागि, जस्तै कि 10 वर्षको लागि, 20 वर्षको लागि गर्छु, 25 वर्षको लागि गर्छु भनेर तपाईँले क्लियर गर्न सक्नुभयो। मिनिमम भनेको चाहिँ 10 वर्षको लागि हुनु पर्यो। त्यसै गरी स्पेसिफिक गोल पनि हुनसक्छ, जस्तै कि रिटायरमेन्टको लागि, घर बनाउनको लागि, बिजनेस गर्नको लागि वा अन्य कुनै सपनाको लागि। त्यसै गरी अर्को निश्चित प्रकारको गोल भनेको चाहिँ तपाईँको रकमको आधारमा पनि हुनसक्छ कि, जस्तै कि मैले 1 करोड जम्मा गर्ने हो, 2 करोड जम्मा गर्ने हो, 5 करोड, 3.5 करोड। यसरी तपाईँले क्लियर गोल राख्नुभयो भने तपाईँको एसआइपी जोड्नेलाई भनेको चाहिँ एकदमै राम्रो तरिकाले सहयोग गर्छ। यसरी तपाईँले कन्सिस्टेन्ट डिसिप्लिनको साथ एसआइपी नगर्ने, धेरै पैसा र रेगुलर इन्कम नभएसम्म एसआइपी स्टार्ट नै नगर्ने, क्लियर गोल नराख्ने जस्ता गल्ती गर्नु भएन भने
तपाईले भनेको एसआइपीबाट करोडौं रुपैयाँ बनाउन सक्नुहुन्छ। तर तपाईले भनेको एसआइपी गरेर मात्र पुग्दैन, स्मार्ट एसआइपी अर्थात् स्टेप अप एसआइपी गर्नुपर्ने हुन्छ। किनभने इन्फ्लेसनले गर्दा त्यो करोडौं रुपैयाँको भ्यालु भनेको लाखौंमा मात्र रहन्छ के। त्यसकारण स्टेप अप एसआइपी बारे बुझ्नको लागि यो भिडियो हेर्नुहोस्। हस्त आजको लागि जान्छु, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।